नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु वनसिलामसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। लाउरे जिन्दगी युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। आजको यो भिडियोमा तपाईँ हाम्रै घर आँगन वन जङ्गल खोला किनारा जतासुकै पनि सजिलैसँग पाउन सकिने वनसिलामसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको कुरा हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। अब म हजुरहरूलाई हाम्रै घर आँगनमा पाइने यो वनसिलाम कस्तो हुन्छ, यो वनसिलामको प्रयोग गर्दा हाम्रो स्वास्थ्यमा कस्ता कस्ता फाइदाहरू हुन सक्छन् र यो वनसिलामको प्रयोग गर्ने विधि तथा तरिकाहरू के हुन्, के हुन सक्छन् आदि बारेमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। तसर्थ हजुरहरूलाई यो भिडियो हेरेर वनसिलामसँग सम्बन्धित जानकारीहरू मिलोस् भन्ने उद्देश्यले म आज वनसिलामको गाडीमा आएर वनसिलामसँगै उभिएर यो भिडियो बनाउन गइरहेको छु। हजुरलाई यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने लाउरे जिन्दगी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। वनसिलाम कस्तो हुन्छ, कहाँ पाइन्छ, कसरी सेवन गर्ने भन्ने बारेमा मैले बताउनुभन्दा अगाडि वनसिलामको परिचयबाट सुरु गर्छु है त। वनसिलामलाई अङ्ग्रेजी भाषामा वाइल्ड मिन्ट भन्ने गरिन्छ भने कुनै ठाउँमा वाइल्ड बेसिल सिड्स भनेर पनि चिनिन्छ। हिप्टिच सुआभेलोन्स वैज्ञानिक नाम रहेको वनसिलामलाई तुलसी झार भनेर पनि चिनिन्छ। यसलाई ठाउँ अनुसार, स्थान विशेष अनुसार फरक नामले चिनिए तापनि यसको काम, यसको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। सामान्यतया जतासुकै सजिलैसँग पाइने यो वनसिलाम 1 देखि 1.5 मिटरसम्म अग्लो हुने गर्दछ भने उपयुक्त मौसम र मलिलो माटोमा 3 मिटरसम्म अग्लो हुने गर्दछ। यसको पात डाँठहरूको गन्ध पुदिनाको जस्तै हुने गर्दछ। पुदिनाको जस्तै बास्ना आउने भएकोले यसलाई वाइल्ड मिन्ट पनि भनिन्छ। वनसिलामको फुलहरू गुलाबी कलर वा बैजनी रङको हुने गर्दछ। वनसिलामलाई कसरी प्रयोग गर्न सकिन्छ त? वनसिलाममा पाइने फाइबर, पोटासियम, एन्टिअक्सिडेन्ट तथा खनिज पदार्थले गर्दा यसको सेवन गर्ने विधि राम्रोसँग अपनाउन सकेको खण्डमा मानव स्वास्थ्यमा धेरै उपयोगी हुने गर्दछ। तसर्थ यसको प्रयोग गर्ने विधिहरूको बारेमा पनि थाहा पाइराखौँ है त। यो वनसिलामलाई चिया बनाएर पनि प्रयोग गर्न सकिन्छ। चिया बनाउँदा सबैभन्दा पहिला यसको पात वा बीजलाई पानीमा भिजाएर उमाल्ने र चियाको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई खानामा पनि प्रयोग गर्न सकिन्छ र खानामा प्रयोग गर्दा यसको पातलाई अचार, तरकारी, दाल वा सलादमा मिसाएर खानाको स्वाद बढाउन सकिन्छ। त्यसैगरी स्वास्थ्यको पाचन प्रणालीलाई सुधार्न पनि यसको प्रयोग गर्न सकिन्छ। यसको प्रयोग चाहिँ बीजलाई पानीमा भिजाएर मजाले भिजिसकेपछि चिप्लो पदार्थ आउँछ र त्यसपछि यसलाई मजाले चलाउने, त्यसपछि त्यो पानीलाई पिउन सकिन्छ र हामीले बाह्य प्रयोगको लागि पनि यसको युज गर्न सक्छौँ। शरीरको बाह्य भागमा, हाम्रो शरीरको छाला चिलाउने, लुतु, खटिरा, डन्डीफोर आदि आएको अवस्थामा यसको पातलाई पिसेर पेस्ट बनाएर पनि प्रयोग गर्न सक्छौँ र अन्य अवस्थामा
यसको पात अथवा बीजको जुस बनाएर पनि हामीले पानीमा मिलाएर खान सक्छौँ। मैले हजुरहरूलाई वनसिलामलाई कसरी प्रयोग गर्न सकिन्छ, वनसिलाम गर्ने तरिकाहरू के हुन सक्छन् भनेर मैले हजुरहरूलाई चाहिँ बताइसकेको छु। फेरि पनि म हजुरलाई के भन्न चाहन्छु भने वनसिलाम हाम्रो घर आँगन जताततै सजिलैसँग प्राप्त हुने यो बहुगुणी औषधिजन्य वनस्पति हो। तसर्थ यसलाई नचिनेर हामीले आफ्नै घर आँगनमा पाइने बहुगुणी औषधिजन्य वनस्पतिलाई हामीले चाहिँ खेर जान दिइरहेका छौँ। अर्थात् त्यसै पनि यसलाई गनाउने जार, यसलाई चाहिँ अन्य विभिन्न नामहरू दिएर हामीले चाहिँ वेस्टेज वनस्पति भनेर हामीले काटेर फाल्ने गरेका छौँ। तसर्थ यो वनसिलाम वन जङ्गल घर आँगन जताततै आफै उम्रिने गरिएको तापनि विभिन्न देशहरूमा यसको खेती नै गर्ने गरेको पाइन्छ। र हजुरहरूले पनि यो वनसिलाम भेट्नुभएको अवस्थामा यसको फललाई निकालेर तपाईहरूले चाहिँ यसको जुन बीज हुन्छ त्यसलाई चाहिँ मजाले सफा गरेर आवश्यकता अनुसार पानीमा भिजाउने र भिजाइसकिसकेपछि उक्त बीज फुलिन्छ र हल्का मजाले घुमाउँदै अथवा त्यो पानीमा भिजाइएको जुन यो वनसिलामको बीज हुन्छ त्यसलाई चाहिँ मजाले घुमाउने अथवा चलाइरहिसकेपछि यसको चिप्लो पदार्थ देखा पर्दछ। त्यसपछि यसलाई हामीले पिउन सक्छौँ र यसको बीजलाई मजाले पानीमा भिजाउँदै पिउने गरेको अवस्थामा चाहिँ 1 देखि 2 महिनासम्ममा पेटमा अपचको समस्या छ भने त्यो पनि हटेर जानेछ। हड्डी खिएको समस्याहरू पनि जोर्नी खिँदा जुन दुख्ने समस्या हुन्छ त्यो सबै समस्याहरू हटाएर जान्छ र तत्काल झाडा पखाला लागेको अवस्थामा पनि यसले विषय गर्ने गर्दछ। र त्यति मात्र नभएर यसमा पाइने औषधीय गुणहरूले एन्टिअक्सिडेन्टहरूले गर्दा विभिन्न अन्य शारीरिक समस्याहरूलाई पनि यसले निमित्यान्न पार्ने गर्दछ। र यो वनसिलाम प्रयोग गर्दाखेरि धेरैभन्दा धेरै रोगहरूलाई यसले चाहिँ निर्मूल पार्ने गर्दछ भनेर आयुर्वेदमा पनि उल्लेख गरिएको पाइन्छ। तसर्थ अब म हजुरहरूलाई यही भिडियो मार्फत यो वनसिलामको 11वटा एकदमै रामबाण औषधिको रूपमा काम गर्ने फाइदाहरूको बारेमा बताउन गइरहेको छु। अब कति पनि ढिलो नगरिकन हजुरलाई म यो वनसिलामको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा बताउन गइरहेको छु। र त्योभन्दा पहिला हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, यदि यो भिडियो मन परेको छ भने र यो भिडियो हेरेर हजुरहरूलाई केही जानकारीमूलक भिडियो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यसैगरी पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने लाउरे जिन्दगी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब म हजुरहरूलाई वनसिलामको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा बताउन गइरहेको छु। यसको फाइदाहरूमा सबैभन्दा पहिला नम्बर 1 मा वनसिलामको पातलाई पानीमा उमालेर चिया बनाई सेवन गर्ने गर्नाले जस्तोसुकै पखालालाई रोक्ने गर्दछ। नम्बर 2 वनसिलामको बीजलाई पानीमा भिजाएर सेवन गर्नाले पाचन प्रणालीमा सुधार गरेर अपच हुने समस्यालाई निर्मूल पार्दछ। नम्बर 3 यसको सेवन गर्ने गर्नाले मोटोपन घटाउँदछ अर्थात् तौल कम गर्ने गर्दछ। नम्बर 4 उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्दछ। नम्बर 5 यसको पातलाई निचोरेर निस्किएको रसलाई शरीरमा लगाउँदा शरीर चिलाउने, बिमिराहरू आउने समस्या लगायत लुतो डन्डीफोरलाई हटाउने मात्र नभएर पूर्ण रूपमा निर्मूल पार्दछ।
नम्बर 6, यसको सेवन गर्नाले मधुमेह अर्थात् डायबिटिज रोगलाई कन्ट्रोल गर्दछ। नम्बर 7, बन्सिलामको बीजलाई पानीमा भिजाएर पिउने गर्नाले शीतलता दिनुका साथै हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई अर्थात् इम्युन सिस्टमलाई मजबुत बनाउने गर्दछ। नम्बर 8, शरीरको हड्डीहरू अर्थात् जोइन्टहरूमा हड्डी खिएर दुखाइ हुने समस्यालाई समेत निर्मूल गर्ने गर्दछ। नम्बर 9, बन्सिलाममा एन्टी इन्फ्लेमेटरी गुण भएको हुनाले शरीर सुन्निएमा वा आगोले पोलेको ठाउँमा लगाउँदा पोलाइको दुखाइ समेत कम गर्ने गर्दछ। नम्बर 10, यसको सेवन गर्नाले तनाव कम गर्नुका साथै मस्तिष्कमा समेत ताजगीपन ल्याउने गर्दछ। त्यसैगरी नम्बर 11 नम्बरमा रहेको छ, यसको पातलाई उमालेर चियाको रूपमा सेवन गर्ने गर्नाले अथवा पिउनाले रुगा खोकी र घाँटी दुख्ने समस्या साथै टन्सिल हुँदा हुने दुखाइलाई समेत आराम दिने गर्दछ। यो त भयो बन्सिलामको अनगिन्ती फाइदाहरूमध्ये केही 11वटा फाइदाजनक कुराहरू। यति भन्दै हजुरलाई यो भिडियोले पक्कै पनि केही जानकारी दियो अर्थात् केही ज्ञान दियो भन्ने अपेक्षा गर्दै आजलाई हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते। भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।